कोरोना महामारी का बीच जनकपुर धाम लगायत का शक्तिपीठ में भक्तजन को भीड़भाड़ बढ़ते गई। भीड़भाड़ नगरी सुरक्षा सतर्कता का साथ दशैं मनाउन जिला प्रशासन कार्यालय धनुषाले निर्देशन दिए पनि कार्यान्वयन भएको छैन। प्रदेश दुई में कोरोना भाइरस संक्रमित को संख्या 15,000 नाघेको छ। घटस्थापना अघि दैनिक 20 जना संक्रमित हुने गरेकोमा घटस्थापना यता दैनिक 80 जनासम्म कोरोना भाइरस संक्रमित हुने गरेका छन्। तर पनि सावधानी अपनाइएको छैन। कोरोना महामारी को जोखिम कायम रहेकै बेला मिथिला नगरी में बड़ा दशैं को रमझम अहिले निकै छाएको छ। जनकपुर नगर भित्र रहेका शक्तिपीठहरूलाई बेहुली झैं सिंगारिएको छ। शक्तिपीठलाई आकर्षक र मनमोहक बनाउन युवा क्लबहरूले पण्डाल बनाउने देखि सरसफाई र बत्ती को व्यवस्था मिलाएका छन्। कोरोना चाहिँ संक्रमित मान्छे भइराछ त्यसको चाहिँ त्यो ख्याल गरेर त्यति तामझाम नगरौं, विधिपूर्वक चाहिँ पूजा गरौं, त्यो हामीहरुको मत लक्ष्य। राजा जनक को कुल देवी को रूप में पूजित राजदेवी मंदिर बौद्धी माई मंदिर को पूजा आजा को व्यवस्थापन में युवा क्लबहरूलाई गुट्टी संस्थान ने सहयोग गरेको छ। कोरोना महामारी का कारण इस वर्ष महाअष्टमी को राति हुने बोका बलि नगरीने गुट्टी संस्थान ने जनाएको छ। तर मंदिर परिसर तथा बजार क्षेत्र में भएको भीड़लाई नियन्त्रण गर्न सकिएको छैन। मठ मंदिर में अब यो सामाजिक दूरी भनेर पनि त्यस्तो किसिमले काम गर्न नसक्ने अवस्था पनि देखियो हैन। तर मान्छेको संख्या चाहिँ अलि कमै छ, हामीले चाहिँ अलिअलि गर्दै छोडेको छौँ, लाइन मिलाएका छौँ। सामाजिक दूरी कायम नगरी हुने भीडभाडले कोरोना महामारीको जोखिम बढाउने भए पनि सजगता अपनाइएको छैन। बजार र शक्तिपीठहरूमा भीडभाड बढेसँगै भाइरस संक्रमितको संख्या एक साता यता फेरि बढ्न थालेको प्रदेश जनस्वास्थ्य प्रयोगशालाको तथ्याङ्क छ। जति सैम्पल जाँच भइरहेको छ त्यसमा 20-25% अब पोजिटिभिटी रेट हामीले देखिया छौँ। यस्तै भीडभाड अब रह्यो र समुदायले त्यसलाई मेन्टेन गर्न सक्नु भएन भने भोलिका दिनमा यो प्रदेशमा भ्याव अवस्था हुन सक्छ। आसुरी शक्तिमाथि दैवी शक्तिले विजय प्राप्त गरेको खुसियालीमा पछिल्लो समय जनकपुरका नगरदेखि गाउँसम्म दुर्गा, काली, सरस्वती, लक्ष्मी, गणेश, रेमन्त लगायतका देवी देवताको प्रतिमा बनाएर पूजापाठ गर्ने प्रचलन छ। तर दशैंका लागि बजारमा किनमेल गर्ने सर्वसाधारण र पूजापाठका लागि मन्दिरमा जाने भक्तजनले भीडभाड नगरी सावधानी अपनाउन सके मात्रै कोरोना महामारीबाट बच्न सकिन्छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।